श्रीकृष्णको कथा भाग 2। कृष्ण जन्म, अन्धकारमा अवतार। मथुराको कारागार त्यो रात असाध्यै शान्त थियो। बाहिर घनघोर वर्षा भइरहेको थियो। बादल गर्जिरहेका थिए। बिजुली आकाश चिरिरहेको थियो। अन्धकार यति बाक्लो थियो कि मानव सारा पृथ्वी नै निन्द्रामा डुबेको होस्। तर त्यही अन्धकारभित्र एक यस्तो घटना हुन गइरहेको थियो जसले संसारको इतिहास नै बदल्ने थियो। देवकी 8औं पटक गर्भवती थिइन्। यो गर्भ अरूभन्दा फरक थियो। उनको मनमा अज्ञात भय मात्र होइन, एक अनौठो शान्ति पनि थियो। जेलको कठोर भुइँमा बसेर उनले आँखा बन्द गर्थिन् र हृदयबाट प्रार्थना गर्थिन्, हे नारायण, यदि यो सन्तानले संसारलाई मुक्त गर्छ भने मलाई जति दुःख सहनु परे पनि स्वीकार छ। वसुदेव पनि मौन थिए, तर त्यो मौन डरको थिएन, त्यो मौन आशाको थियो। उनले अनुभूति गरिरहेका थिए, यो गर्भ साधारण होइन। रात गहिरिँदै गयो, ठ्याक्कै मध्यरात। त्यही क्षण देवकीलाई प्रसव पीडा सुरु भयो। तर अचम्म, त्यो पीडा कष्टकर थिएन। मानवको नै दिव्य शक्तिले उनलाई सम्हालिरहेको होस्। एकाएक कारागार उज्यालो भयो। त्यो उज्यालो मशालको थिएन, न त बिजुलीको। त्यो उज्यालो थियो दैवी प्रकाश। देवकीको काखमा एक नीलो आभा बोकेको शिशु प्रकट भयो। उनको मुखमा सौम्य मुस्कान थियो, आँखामा करुणा र अनन्त शान्ति। त्यो बालक साधारण थिएन। त्यही क्षण वसुदेव र देवकीले बुझिहाले, भगवान विष्णु स्वयं अवतार लिनुभएको थियो। कारागारका ढोका आफै खुल्न थाले, साङ्लाहरू खस्दै गए। पहरा दिइरहेका सैनिक गहिर निन्द्रामा परे। त्यो चमत्कार देखेर देवकी काँपिन्। उनले बालकलाई हात जोडेर प्रार्थना गरिन्, हे प्रभु, तपाईले यस्तो रूप किन लिनुभयो? कंस निर्दयी छ, ऊ तपाईलाई मार्न आउँछ। त्यही क्षण बालक कृष्णले दिव्य रूप धारण गरे। 4 हात, शङ्ख, चक्र, गदा र पद्म। उनी बोले, आमा, डर नमान्नुहोस्, मलाई गोकुल पुर्याउनुहोस्, त्यहाँ मेरो पालन हुनेछ। म समय आएपछि अन्यायको अन्त्य गर्नेछु। बालक फेरि शिशु रूपमै फर्के। वसुदेवका आँखाबाट आँसु बग्यो, आनन्दका आँसु, डरका आँसु र जिम्मेवारीका आँसु। उनीहरूले योजना अनुसार काम गर्नुपर्थ्यो। वसुदेवले शिशुलाई सानो टोकरीमा राखे। त्यही क्षण जेलका ढोका पूर्ण रूपमा खुलिसकेका थिए, तर बाहिर यमुना नदी उथ्रिरहेको थियो, भयानक रूपमा। वसुदेव बालकलाई बोकेर यमुना किनारमा पुगे। पानी बढ्दै गइरहेको थियो, तर जब उनले नदीमा पाइला टेके, चमत्कार भयो। यमुना शान्त हुँदै गइन्। पानी वसुदेवको घुँडासम्म मात्रै आयो। आकाशबाट शेषनाग प्रकट भए। उनले आफ्नो विशाल फन फैलाएर वर्षाबाट बालकलाई जोगाए। प्रकृतिले नै बाटो दिइरहेको थियो। गोकुल पुगेपछि वसुदेव नन्द राजाको घरमा छिरे। त्यहाँ यशोदाले एक कन्या जन्माएकी थिइन्। सबै निन्द्रामा थिए। वसुदेवले आफ्नो शिशु त्यहाँ राखे र कन्यालाई लिएर पुनः मथुरा फर्के। जसै उनी कारागार पुगे, ढोका फेरि आफै बन्द भए। साङ्ला पुनः हातमा लागे, मानव केही पनि भएको थिएन। बिहान भयो। कंसलाई खबर पुग्यो, देवकीले सन्तान जन्माइन्। कंस हाँस्दै कारागारतर्फ दौडियो। उसको आँखामा उन्माद थियो। उसले शिशु कन्यालाई समातेर आकाशतर्फ उचालेर भन्यो, आज तिम्रो भविष्यवाणी सकियो। तर जति बेला उसले शिशुलाई जमिनमा पटक्न खोज्यो, ती कन्या उसको हातबाट छुटेर आकाशमा उडिन्। ती देवी योग मायामा परिवर्तित भइन्। उनले गर्जेर भनिन्, हे कंस, जसले तेरो अन्त्य गर्नेछ, ऊ जन्मिसकेको छ, तर तिमीले उसलाई भेट्न सक्ने छैनौ। भनेर देवी आकाशमा विलीन भइन्। कंस स्तब्ध भयो। उसको शरीर पसिनाले भिज्यो। उसले चारैतिर हेर्यो। डर अब 1000 गुणा बढेको थियो। उता गोकुलमा यशोदाले आफ्नो छोरो काखमा लिएर मुस्कुराइरहेकी थिइन्। उनी जान्दिन्थिन् उनको काखमा सारा ब्रह्माण्ड सुतिरहेको छ। त्यो बालक नै थियो श्रीकृष्ण, अन्धकारमा जन्मिएर उज्यालो बाँड्न गएका भगवान। भाग 2 को सन्देश। जब संसार अन्धकारले ढाकिन्छ, तब ईश्वर स्वर बिना जन्मिन्छ, आशा बनेर। यस्ता अझै भावुक र शिक्षापूर्ण कथाको लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।